सन्तोषको श्रीमतीले जुन यस्तो गर्नुभएको छ, आम एउटा महिलामाथि नै चाहिँ एउटा प्रश्न चिन्ह खडा र महिलामाथि नै एउटा भने भोलि त विश्वास गर्ने वातावरण आउँदैन नि। विदेश श्रीमान हुँदाखेरि श्रीमतीले अस्थायी साधन प्रयोग गर्छ भने कस्तो कुरो? सन्तोषजीले चाहिँ न्याय पाउनै पर्छ। हामी सुरेश भन्दा गलत त सन्तोष श्रीमती हो नि त, होइन? लालले नलैकन जानले जाँदैन। श्रीमान विदेशमा जाने, श्रीमती उता पैसा पठाएको चाहिँ मोज मस्ती गर्ने, कसैले मैले धेरै थाहा छ कसैले बाइक किनिदिएका हुन्छन्। हामी पुरुषले महिलालाई हेर्दा पनि त्यो चाहिँ एउटा चाहिँ उसको एउटा कानुन लाग्छ, के हेरिस् भनेर रिट हाल्यो भने लाग्छ भनेपछि अब चाहिँ अनि महिलाले एउटा महिलाले हामी माथि चाहिँ भइरहेको शोषण गरिरहेको त्यो चाहिँ लाग्दैन। जहिलेसम्म कानुन बलियो हुँदैन यस्ता खालका घरेलु हिंसाहरू, घरेलु चाहिँ घटनाहरू, यस्ता खालका पीडित यो भइ नै रहन्छ। दर्शक नमस्कार अनि हार्दिक स्वागत। सँगसँगै अब बाधा ठक्राउन चाहन्छु म प्रदीप दिवस भन्दाखेरि तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले त्यो बेला फ्रेममा देखिरहनु भएको छ, चिर परिचित अनुहार नै हो है, उदासी हुनुहुन्छ जो सामाजिक विषयहरूमा आफ्ना बुलन्द आवाजहरू बोल्दै आउनु भएको छ, आफ्नो बुलन्द आवाजलाई गराउँदै आउनु भएको छ। र आज विशेष गरी चितवनमा एउटा घटना भएको थियो केही दिन अगाडि, एउटा श्रीमान श्रीमतीको लागि छोराछोरीको लागि भविष्य राम्रो हुन्छ भनेर विदेश जानुहुन्छ तर श्रीमती अर्कैसँग हेरिदिन्छ यहाँ भनिसकेपछि निकै तातिएको थियो घटना। अर्थात् सन्तोष सुनार जो अहिले पीडामा हुनुहुन्छ, जो उहाँको श्रीमती अर्कैसँग हिँड्नु भएको छ, नेपालगञ्ज घर भएका सुरेश परियारसँग जो प्रमिला परियार हुनुहुन्छ, उहाँहरू दुवैजना अहिले हिरासतमा हुनुहुन्छ। र यही विषयमा जो सन्तोष दाई हुनुहुन्छ उहाँको पक्षबाट उहाँको बारेमा चाहिँ बोल्नका लागि यति बेला हरि उदासी हामीले फेरि निम्ताएका छौँ। सर्वप्रथम सर यहाँलाई स्वागत छ, थ्याङ्क यू सो मच। के छ आराम हुनुहुन्छ? ठिकै छु, अलिकति व्यस्त भएँ। तपाईँले हिजोदेखि अस्ति म चाहिँ अलिकति यो अहिले एउटा नयाँ सङ्ग निस्किँदैछ मेरो भाइरल सङ्ग भन्ने, विभिन्न भाइरल भएको व्यक्तित्वको नाममा चाहिँ एउटा गीत बनिएको छ होइन, त्यसमा चाहिँ मैले ऱ्याप हालेको छु र म्युजिक गरेको छु। अभियान पनि भयो, सामाजिक विषयहरू बोल्ने मान्छे पनि भयो, एउटा फिल्म डिरेक्टर पनि भयो र अब गीतको ऱ्यापर पनि भयो होइन, त्यही भागी हरि उदासीले नगरेको केही भएन, केही भएन, जे हुन्छ भन्छ नि, जे हुन्छ चितवनमै हुन्छ, जे गर्छ हरि उदासीले। प्लेब्याक सिङ्गर रूपमा जसरी चिन्नु भएको थियो मलाई, अब मैले धेरै गीतहरू गाएको छु, चलचित्रमा धेरै गीतहरू गाएको छु, आधुनिक गीतहरू पनि गाएको छु र पहिलोपटक ऱ्याप चाहिँ मेरो पहिलोपटक हो। भोलि पब्लिस हुन्छ आलिस नेपालबाट, हेरौँ अब दर्शकहरूले कतिको मन पराउनुहुन्छ। र अब अलिकति फरक होइन, अलिकति त्यस कारणले अलिकति ग्याप भएँ र दुई चार दिन म ग्याप पनि रहेँ, तपाईँसम्म यस्तै आउनु पनि सकिनँ। त्यो जस्तो भयो अब जे हुन्छ चितवनमै हुन्छ भनेर मैले अघि एउटा शब्द उच्चारण गरेँ होइन, चितवनमा धेरै घटनाहरू हुन्छ कि होइन, यसपालि अब सन्तोष सुनार पनि पीडामा हुनुहुन्छ, यो विषयमा चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले, यो विषयको बारेमा कतिको बुझ्नु भएको छ तपाईँ? यो यस्तो भयो कि पछिल्लोसम्म अलिकति म यो युट्युबहरू पनि हेर्न नभ्याएको, समय एउटा मिडियालाई फलोअप पनि गर्नु नभ्याएको होइन, त्यस कारणले घटना त मलाई थाहा छ होइन, अलिकति अब दुःख लाग्छ यस्ता खालका घटनाहरू। चितवन अस्ति रचनाको बारेमा बोल्दा पनि हामीसँगै बोलिरहेको होइन, यहाँसँग नै बोलेको थिएँ होइन, अब कतिपयले मलाई चाहिँ गलत पनि भन्नुभएको थियो रचनाको विषयमा अलिकति बोल्दाखेरि, किन भन्दाखेरि जो हामीले दुई पछि जहिले पनि हेर्नुपर्ने हुन्छ होइन, तर यो घटनामा चाहिँ भइसकेको छ, किन भनेदेखि सन्तोष चाहिँ एउटा पीडित भइसक्नु भएको छ होइन, किन भनेदेखि एउटा आफूले एउटा दुःख गरेर परिवारको लागि एउटा खुकुरीको धारमा हुन्छ नि त, एउटा खुकुरीको धारमा ज्यान्दाखेरि चाहिँ विदेश चाहिँ जाँदाखेरि र परिवारले एउटा आफ्नो श्रीमतीको लागि चाहिँ छोराछोरीको लागि एउटा परिवारको लागि चाहिँ गइरहँदाखेरि श्रीमती अर्कैसँग जाँदाखेरि अर्कैसँग मात्र नभएर एउटा सम्पत्ति नै बोकेर जाँदाखेरि कस्तो पीडा हुन्छ, त्यो जसलाई दुख्छ त्यसलाई थाहा हुन्छ, त्यतिखेर सन्तोषलाई जिन्दगी दुखेको छ। खास यस्तो घटनाहरू हुनुमा चाहिँ के कारण देख्नुहुन्छ तपाईँले? बेरोजगारकै समस्याले गर्दा यस्तो हुन्छ कि होइन, हाम्रो युवाहरू बेरोजगारै समस्याले गर्दा विदेश हिँड्नुपर्ने हुन्छ र लामो समय विदेश बसिसकेपछि श्रीमती पनि अर्कैतिर पल्किएको सल्किएको भन्ने कुराहरू आउँछ होइन, अधिकांश त्यस्तै घटनाहरू पनि देखिन्छ, जो विदेश जानुभएको हुन्छ उनीहरूकै श्रीमतीहरू त्यस्तो यस्तो लाइनमा जानुभएको हुन्छ, बेरोजगारकै कारण यस्तो समस्याहरू निम्तिरहेको हो कि के हो त? हुन त अब यस्तो हुन्छ, गलत गर्नेले जहिले पनि गलत गर्छ, चाहे त्यो विदेशै जानु पर्दैन, यहाँ पनि कति श्रीमानहरू हुन्छ जस्तो श्रीमतीले चाहिँ मैले यस्तो पनि देख्छु, म दुई तिनवटा उदाहरण भन्न चाहन्छु। मैले एउटा यस्तो खालको देखेको छु, अहिले विदेशी मामला भनौँ, श्रीमान विदेश हुनुहुँदो रहेछ उहाँको होइन, अनि उहाँको देउरानी जेठानी है, अब म खोल्दिनँ त्यस्तै कुरो, सायद अहिलेको चाहिँ समाचार पनि थिएन, देउरानी जेठानी, उहाँको देउरानी छानी पनि जेठानी चाहिँ देउरानीलाई हेल्प गर्ने, हेल्प गर्ने उहाँको बोयफ्रेन्ड होइन, उहाँलाई चाहिँ कुराहरू मिलाइदिने, जाने आउने यता दुनि, इभन यस्तो पनि देखेँ मैले, उहाँको श्रीमान आइसके पछाडि पनि श्रीमान सुतेको बेलामा बाहिरबाट ढोकामा चुकुल हालेर चाहिँ अर्को परपुरुषसँग चाहिँ
भेट्न जाँदाको अवस्था कस्तो हुन्छ मैले यो पनि थाहा पाएको थिएँ र एउटा घटना देखेको थिएँ मेरो त घर स्वयम्भू मेरो घर होइन नजिकै स्वयम्भूको डाँडोमा चाहिँ एउटा चाहिँ महिला एउटा पुरुषको काखमा सुतेर चाहिँ बाबा मलाई पैसा पठाइदिएछ न मलाई त कस्तो गाह्रो छ भनेपछि कहाँ छस् भनेर उसले सोधेछ म त छतमा छु घाम तापिरहेको छु थिएँ है भनेपछि यस्ता घटनाहरू हामीले देख्छौँ भनेपछि गलत गर्ने त हुन त बाहिर विदेशै जानुपर्छ भन्ने पनि छैन होइन तर विदेश जानु रहर होइन बाध्यता हो हामी नेपाली बाध्यता भएपछि होइन त्यस कारणले सन्तोष त्यसरी एउटा बाहिर जानुभयो खुकुरीको धारमा ध्यान राखेर चाहिँ दुःख गर्नुभयो आफ्नो श्रीमा श्रीमतीको लागि आफ्नो छोराछोरीको लागि उहाँले दुःख गर्नुभयो होइन भनेपछि यस्तै श्रीमती त्यसलाई श्रीमती भनिदिँदैन होइन होइन जस्तो श्रीमानको दुःख सुखमा पीडामा साथ दिनुलाई पो श्रीमती भनिदिएपछि यतिखेर चाहिँ सन्तोषको श्रीमतीले जुन यस्तो गर्नुभएको छ आम एउटा महिलामाथि नै चाहिँ एउटा प्रश्न चिन्ह खडा र महिलामाथि नै एउटा भने भोलि त विश्वास गर्ने वातावरण आउँदैन नि अरू राम्रा महिलाहरूलाई पनि तिनले चाहिँ एउटा चाहिँ प्रश्न चिन्ह खडा गरिदिएको छन् यतिखेर जस्तो हाम्रो नेपाली समाजमा के भनिन्छ भन्दाखेरि श्रीमती मात्रै पीडित हुन्छन् महिला मात्रै पीडित हुन्छन् भन्ने अधिकांशको बुझाइ सोचाइ त्यही छ होइन तर पछिल्लो समय के छन् भन्दाखेरि दुई चारवटा घटना आइसकेका छन् जो श्रीमतीबाट पीडित भएर मिडियामा आउनु भएको छ यसको आधारमा बुझ्ने हो भनेपछि पनि नेपाली समाजमा अधिकांश युवाहरू पनि जो अधिकांश पुरुषहरू पनि महिलाबाट पीडित छन् भन्ने बुझ्न सके चाहिँ के हुन्छ होइन जस्तो मैले भने नि होइन जस्तो अहिले हाम्रो कानुनले पनि अलिकति फितलो गरेको अवस्था देखिन्छ नेपाली कानुन पनि होइन भन्नुपर्छ नि हामीले गल्ती त भन्न सक्छौँ नि हामीले होइन कानुन भनेदेखि हामीलाई जे जे गरेर थिचो मिचो सही छ यो कानुन सही छ भनेर चाहिँ भन्न त मिल्दैन नि गलत भएको कुरा गलत भन्नु मिल्छ नि कानुनले पनि महिलालाई चाहिँ चाहिने भन्दा बढी अधिकार दिएको देखिन्छ होइन हाम्रो कानुनले पनि त्यो कानुनले पनि महिलाहरूलाई होइन महिलाहरू चाहिँ एउटा फ्रिडम होइन मैले जस्तो हुनु अब तपाईँ सोध्नुहोस् न पहिला हाम्रै हजुरबाहरूको पालामा बुवाहरूको पालामा बिहानै चाहिँ आमा उठ्नुहुन्थ्यो खुट्टा रोक्नुहुन्थ्यो होइन चाहिँ एउटा सम्मान एउटा रुट्यो अहिले त श्रीमतलाई चिया लगिदिनुपर्छ श्रीमतलाई पनि चिया लगिदिनुपर्छ त्यो कुल्चिएर हिँड्छ एउटा नेपालीमा भन्छ नि तपाईँलाई थाहा छ कि छैन होइन कुल्चिँदाखेरि विष्णु विष्णु भन्ने एउटा चलन छ विष्णु विष्णु अथवा ढोग्ने चलन छ त्यो पनि छैन अहिले स्वाट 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 कुल्चिएर हिँडेर चाहिँ बाबु मात्रै केही पनि छैन भनेपछि यस्ता खालका संस्कार त एउटा बिग्रिँदै आयो र संस्कारसँगै कानुन पनि सरकारले चाहिने भन्दा चाहिँ एउटा चाहिँ भने अस्ति पनि मैले भनेको थिएँ तपाईँको के छ भन्दाखेरि जस्तो एउटा सङ्घ संस्था भयो एउटा अफिस दर्ता गर्ने बेला पनि महिलालाई एउटा चाहिँ न्यूनहरू चाहिँ उसमा चाहिँ दर्ता गर्न दिएको छ नि अब श्रीमानले विश्वास गरेर सबै चाहिँ श्रीमतीको नाममा गरिदिन्छ नि त त्यो सङ्घ संस्था प्रपर्टीदेखि लिएर हरेक चाहिँ सुम्पिएको छ नि यहीँ त्यो घटनाहरू छन् यी मात्रै धेरै घटनाहरू छन् जो कि अनि फेरि त्यो श्रीमतीलाई ढुक्कले सुम्पियो अनि श्रीमती चाहिँ अर्कैसँग फरार भइदियो भनेपछि यो यो यसले गर्दाखेरि सोध्नुहोस् त एकपल्ट कल्पना गर्छु त अर्को पनि एउटा घटना त्यहाँ धारेको कतिको एउटा घटना थियो नि एउटा श्रीमान चाहिँ बाहिर चाहिँ विदेश बसेको श्रीमतीले चाहिँ यहाँ सम्पत्ति चाहिँ चाहिँ यहाँ आउँदाखेरि केही पनि जोडेको पनि छैन सम्पत्ति पनि छैन केही पनि छैन र श्रीमतीले अस्थायी साधन प्रयोग गरिरहेको जो विदेश श्रीमान हुँदाखेरि श्रीमतीले अस्थायी साधन प्रयोग गर्छ भन्दै कस्तो कुरो अनि त्यही कुरामा जाँदाखेरि चाहिँ अनि एउटा दुरुत सान भएको थियो नि ध्यान छ तपाईँलाई हजुर भनेपछि यस्ता घटनाहरू हामी कहाँ धेरै छ यसमा म चाहिँ के भन्छु भने कानुन पक्षले संविधानले यदि राम्रो ढङ्गले काम कारवाही नगर्ने भनेदेखि धेरै पुरुषहरू चाहिँ अब मैले भने नि अस्ति पनि मैले भनेको थिएँ देवघाटमा चाहिँ अब चाहिँ उसले कमान्डरले लिएर चाहिँ देवघाट जानुपर्ने स्थिति हुन्छ जस्तो सन्तोषीकै कुरा हो सन्तोष चाहिँ हेर्नुहोस् त अब केही पनि छैन भनेपछि अब भोलि विकल्प के हुनसक्छ त होइन दुःख त हुनसक्छ नि होइन त्यस कारणले आफ्नो परिवार त पाल्नु पर्यो पऱ्यो सम्पत्ति पनि नभएपछि जान बच्चा हेर्नु पऱ्यो श्रीमत त गइ तर छ नि त त्यो हेर्नु पऱ्यो भनेपछि यो कुरा पीडा कसले बुझ्ने होइन आम जनताले आम नेपालीले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ महिलाहरूमाथि चाहिँ भनिन्छ नि होइन महिलाहरू अचम्म लाग्छ त जस्तो महिलामाथि जस्तो भनौँ न यहाँ धेरै पीडित कुराहरू छ कि हामी पुरुषले महिलालाई हेर्दा पनि त्यो चाहिँ एउटा चाहिँ उसको एउटा कानुन लाग्छ के हेरिस् भनेर रिट हाल्यो भने लाग्छ भनेपछि अब चाहिँ अनि महिलाले एउटा महिलाले हामी माथि चाहिँ भइरहेको शोषण गरिरहेको त्यो चाहिँ लाग्दैन भनेपछि कस्तो खालको कानुन हो के खालको कानुन हो अब कानुनकै कुरा गर्ने भने त अब यति छोडिदिउँ न यहाँ कानुनकै कुरा गरौँ भने त अब कसै कसैले अब हामीले कसैलाई मैले चाहिँ दुई झापडा हाल्यो भने अथवा मैले कसैलाई छोएँ भनेदेखि मलाई चाहिँ प्रहरीले पक्रेर लिएर जान्छ मैले बोल्न पनि पाइनँ अन्त देशमा केही बोल्न पनि पाइँदैन लैजाने जस्तो एमसिपी कान्ड चलिरहेको छ बोल्नु हुँदैन कारवाही कानुन भनेपछि कसै कसैले खुल्ले आम 5,000 मान्छे मारे भन्दा पनि हुँदो रहेछ नि त यो देशको कानुन त्यस कारणले सबभन्दा पहिला म भन्छु देशमा कानुन फितलो छ जहिलेसम्म कानुन बलियो हुँदैन यस्ता खालका घरेलु हिंसाहरू घरेलु चाहिँ घटनाहरू यस्ता खालका पीडित
विशेष गरी आज हामी चितवनको बारेमा जोसिन थत्तो सुनार हुनुहुन्छ उहाँकै बारेमा कुराकानी गर्छौँ भनेर तपाईँहरूमा सुरुमै भनिसकेको छु। अब सन्तोष सुनारको जो पूर्व पति भनौँ, अब चाहिँ उहाँले उहाँले श्रीमती स्वीकार्नु हुँदैन पक्कै पनि प्रमिलाजी र जो उहाँसँग भाग भएको थियो सुरेश परियार, उहाँहरू हिरासतमा हुनुहुन्छ, न्यायिक हिरासतमा हुनुहुन्छ। अब सन्तोष सुनारलाई चाहिँ के भयो भने चाहिँ न्याय मिल्छ होला तपाईँको धारणामा? होइन, अब सन्तोषजीलाई अब श्रीमती त गइसकेपछि चो ख्याल ल्याउने कुरो त हुँदैन, होइन। अब हाम्रो नेपाली समाजमा त्यो छैन, त्यो बस्दैन पनि, होइन। गइसकेपछि श्रीमतीलाई घरमा चाहिँ अब सुनपानले चोख्याएर त्यो चोखिने कुरै भन्न, भनेपछि अब चाहिँ उहाँको गुमेको चाहिँ जुन सम्पत्तिहरू के छ उहाँको चाहिँ आफ्नो चाहिँ अब त्यो आफूले त जीवनयापन त गर्नु पऱ्यो, अनि जीवनयापन त्यस कारणले उहाँको के हो चाहिँ त्यो चाहिँ एउटा सत्य तथ्य, उहाँको चाहिँ सम्पत्तिहरू के गुमेको छ, सन्तोषजीको गुमेको सम्पत्तिहरू चाहिँ फर्काउनुपर्छ, सरकारले पनि यो पहल गरिदियोस् र हामी पनि हामी यसरी बोलिरहेछौँ, होइन। किन भनेदेखि हुन त मैले भनिरहेको थिएँ, जस्तो भन्दा म पछिल्लो समय तपाईँहरूले नै बोलाउनु भयो, मैले बोल्दै आएँ, म एउटा राष्ट्रिय मुद्दामा बोलिरहेको व्यक्तित्व हो अहिले आएर, तर यस्ता पीडादायी घटनामा चाहिँ मलाई पनि बोल्नु मन लाग्छ, बोल्छु र म अझै पनि भन्छु सन्तोषजीले चाहिँ न्याय पाउनै पर्छ। हामी आम संसार गर्ने आम यसरी हामी चाहिँ एउटा अभियन्ता र आम एउटा कानुनले पनि एउटा होइन यसरी सन्तोषलाई चाहिँ न्याय दिलाउनु पर्छ। जस्तो अब तपाईँको विचारमा चाहिँ सन्तोषलाई चाहिँ कसरी न्याय दिन सकिन्छ? अब कानुनले यसरी दिने भए त पैसा फिर्ताउने भन्ने कुराहरू छ, होइन। अब प्रमिलालाई चाहिँ हदसम्मको कारवाही हुन्छ होला, तैपनि कस्तो खालको कारवाही? जेल चलान गरेर जस्तो यस्तो नि, जस्तो जेल चलान गर्नु मात्रैलाई चाहिँ त्यसलाई कारवाही भनिदिन्छ। हजुर, जेल चलान जसले अपराध गर्छ त्यो जेल जानु स्वाभाविक हो, जेलमा चाहिँ पठाउनु स्वाभाविक हो, तर जेल गइस जेल जा जेलको त्यो जीवनयापन भोग्दैमा मात्र पनि सन्तोषजीले त्यसरी पनि न्याय पाउनुहुन्न, उहाँको गुमेका सम्पत्तिहरू चाहिँ चाहिन्छ नि है। म एउटा जस्तो हुन त अब सन्तोषजीको कुरा गर्दा चाहिँ एउटा अर्को एउटा कथन जोड्न चाहन्छु है। म यहाँ एउटा जस्तो एउटा एकजना साथी हुनुहुन्थ्यो जो दोलखाको हुनुहुन्थ्यो, उहाँले चाहिँ अलि सानो उमेरको केटी बिहे गर्नुभएछ, यस्तो माया गर्ने उहाँलाई, जहिले पनि मलाई उहाँले भन्नुहुन्थ्यो हरि सर मेरो श्रीमतीलाई मलाई एउटा चुज गरिदिनुहोस् न भनेर सपिङ गर्ने बेला मलाई भन्नुहुन्थ्यो। उहाँ एकाएका एकपटक घरबाट आउँदा ठुलो बन्नुभयो, चोलो बन्नुभयो, एकरो भन्नुभयो, किन यस्तो भयो होला भनेर जस्तो लाग्थ्यो, अनि खै सर यस्तै यस्तै छ भन्नुहुन्थ्यो। पछि गएर उहाँले पोइजन सेवन गरेर बित्नु भएको छ। त्यो चाहिँ कस्तो अवस्थामा आउनु भनेदेखि उहाँले चाहिँ श्रीमती सानो भनेर माया गर्ने, उहाँले श्रीमती ससुराली जाँदाखेरि त्यो श्रीमती अरू कसै अर पुरुषसँग चाहिँ सम्बन्ध देख्नु भएछ उहाँले त्यो साथीले, पछि खप्न नसकेर चाहिँ उहाँले चाहिँ आत्महत्या गर्नुभयो, र आत्महत्या गरिसके पछाडि पनि त्यो सम्बन्ध 13 दिन बित्न नपाउँदै श्रीमतीले ल्याएको दाइजोहरू सबै फिर्ता लगेको मलाई थाहा छ। भनेपछि अब अचम्मको कानुन छ, अचम्मको अवस्था छ, मान्छेको मन अचम्म छ, होइन। अहिले तपाईँको होइन अहिलेको अवस्था यस्तो छ, यस्तो छ, यस्तो छ, हेर्दाखेरि धेरै महिला दिदीबहिनीहरूले यो कार्यक्रम हेरिरहनु भएको होला, मैले बोलेको हेरिरहनु भएको होला, तर तपाईँले पनि याद गर्नु, सोध्नुहोस् एकपल्ट सोध्नुहोस्, तपाईँहरू हदैसम्म हद पार गरिरहनु भएको छ, माथि सीमा पार गर्नु भएको छ। तपाईँ आफ्नो श्रीमानलाई गर्ने व्यवहार, आफ्नो सासु ससुराले गर्ने व्यवहार, आफ्नो चाहिँ आफन्तलाई गर्ने व्यवहार तपाईँको व्यवहारमा फरक भइरहेको छ। तपाईँ फ्रिडम यसरी फ्रिडम हुँदा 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 पनि तपाईँको चाहिँ सीमाले पार गर्छ, किन भनेदेखि अहिले छ त, अहिले फेसबुक छ, होइन, च्याट छ, विभिन्न छ, अनलाइनहरू छ, समय अर्कै भइसकेको छ नि अहिले। यतिखेर त चाहिँ मैले तपाईँहरू नै भन्नुहुन्छ सामाजिक सञ्जालहरूको दुरुपयोग भइरहेछ, होइन, दुरुपयोग भइरहेछ सामाजिक, यस्तो चिज हो जस्तै अहिले तपाईँले मलाई कल गर्नुभयो अथवा हामी मेसेजहरू कुरा गर्छौँ, मैले सही ढङ्गले म आउने चाहिँ भने नि यही यसैलाई गलत हरिवासी फलान ठाउँमा जाँदैछ है भनेर कसरी मलाई फलो गरेको त त्यो जान्छ नि त, भनेपछि यस्ता खालका कुरा हो। भनेपछि हामीले सामाजिक सञ्जाल र टेक्नोलोजीलाई चाहिँ हामीले सही ढङ्गले लिनुपर्ने, सही ढङ्गले हाम्रो दिमागले सही सही ढङ्गले सदुपयोग गर्नुपर्ने, तर हाम्रो नेपालमा कहीँ नभएको जात्रा हामी हाम्रै देशमा हुन्छ, कहीँ नभएको घटना हाम्रै देशमा घट्छ, होइन। अब यहाँ हेर्नुहोस् न, तपाईँले लगभग लगभग चाहिँ 60% चाहिँ गलत देखि गलत देखिन्छ नि त, है, संसारमा गलत देखिन्छ। त्यस कारणले एकदम यो सन्तोषजीको पनि यो घटना एकदम एकदम हुनै नहुनसक्ने घटना, हुन नपर्ने घटना, किन भनेदेखि उहाँको एउटा जस्तो विदेश जानु भनेको एउटा खेलाची होइन नि, विदेश गएर दुःख गर्नु भनेको, विदेशमा त्यहाँ गएर मरुभूमिमा काम गर्नु भनेको, खाडी मुलुकमा त नेपालको हैसियत के हो र, यदा कदा चाहिँ अल्पमतमा पर्सन युरोपियन कन्ट्रीमा गएर दुःख गर्ने हो, होइन, नत्र भनेदेखि त यहीँ हो नि। अब यो पनि किन भइरहेछ भन्नु होला, यहाँको निगममा सरकारको काम, जस्तो एउटा सरकारले सही ढङ्गले चाहिँ देशमा चाहिँ उनीहरूको आफ्नै भुँडी भर्नतिर मात्र लाग्यो, कहिले पनि नेपाली जनताको बारेमा कहिले पनि सोचेन, यो अहिले पनि अफवाह फैलाइरहेछ, एमसिसीका कुराहरू नचाहिने कुराहरू चाहिँ फैलाइरहेछ, एमसिसी आयो भनेदेखि हाम्रो देश
हाम्रो देश यिनीहरूलाई हाम्रो देशलाई दहस नहस खरानी बनाउनलाई चाहिँ यिनीहरूले कि इभन यहाँ चाहिँ खाडी यो तपाईँको सोमालिया भन्ने अवस्था छ देश, नेपालीहरूलाई थाहा छैन यो कुरो यस्तो होइन. तर यस्ता कुराहरू किन आयो त किन भयो त यही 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 निकम्बा सरकारले किन यिनीहरूले सही ढङ्गले एउटा युवालाई रोजगार, म जस्तो युवा तपाईँ जस्तो युवा हामी सारा युवाहरू छौँ, यो युवाले एउटा राम्रो ढङ्गले एउटा रोजगार पाउने हो भनेदेखि होइन एउटा सही ढङ्गले यहीँ बसेर केही गर्न सक्ने आफ्नो जान परिवार पाल्न सक्ने स्थिति भन्दा हामी किन जानु पर्यो त्यो खाडी मुलुकमा दुःख पाउनलाई किन जानु पर्यो होइन. त्यस कारण मैले भन्छु नि त विदेशमा जानु रहर होइन बाध्यता, आफ्नो केही भएको चाहिँ केही भएको जग्गा जमिन राखेर होस् अथवा ऋण धन गरेर त्यो ऋण धन लिएर चाहिँ बाहिर जाने, त्यो ऋण धन गरेर बिस्तार कमाएको पैसा श्रीमतीलाई सुम्पिने, श्रीमती अर्कै सुम्पिने जाने, ऋण पनि लाग्ने भन्दाखेरि नेपाली युवाको अवस्था के हुन्छ त जस्तो भए नेपाली युवाले अहिले त के पनि सोच्न थालेका छन् भन्दाखेरि अब विदेश जानैपर्छ बाध्यता नै हो होइन, अब विदेश जानुपर्ने हुन्छ विवाह गर्छन् तर श्रीमती अर्कैसँग गइदिन्छ भन्ने त्यो मनमा डर पैदा भइसक्यो क्या सबैमा सबैमा त्यो त्यही त यो गलत मानसिकता भइसक्यो. किन भन्दाखेरि यो अब चाहिँ जाँदा चाहिँ यस्तो त्यो हुँदा राम्रो सम्बन्ध पनि सँगै सँगैमा नराम्रो हुनसक्छ एकदमै यस्तो छ कि जस्तो मैले भन्नु खोजेको एउटा हुन त श्रीमान श्रीमती बिचको एउटा अन्डरस्ट्यान्डिङ पनि हुन्छ होइन. अब म एउटा कुरा के पनि भन्नु दाजु विदेश जाने त्यस्तो तपाईँ भ्रममा नपर्नुहोस्, विदेशमा यदि तपाईँ हुनुहुन्छ भने दाजुभाइहरू तपाईँ आफ्नो श्रीमतीलाई कसरी चलाउनु भन्ने कुरो म आज एउटा कुरा भन्दैछु तपाईँलाई, एउटा कुरा म भन्छु है के भन्छु भनेदेखि जब श्रीमान बाहिर गइसकेपछि श्रीमानले पनि श्रीमतीको कुरालाई ख्याल गर्नुपर्ने हुन्छ है. हेर्नुहोस् है दाजुभाइहरू तपाईँले सुनिरहनु भएको छ कसरी ख्याल गर्नुपर्छ भनेदेखि शङ्का गर्ने श्रीमतीले त कोसँग बोलाएछ भिडियो कल देखा कोसँग छेस तेरो आफन्त छस् कि छैन कि कहाँ गएर चाहिँ भिडियो कल गरेर देखा भनेर चाहिँ श्रीमती चाहिँ धेरै सताउने पुरुषहरू पनि हुन्छ बाहिर विदेशमा एकदम होइन यो गरेर चाहिँ त कोसँग जान्छस् कहाँ जान्छस् के गर्छ भन्दा श्रीमतीलाई टचर हुन्छ आजको चोर भोलि चोर पर्सि चोर देशभरि यत्रै सिद्धि चोर भन्ने खालको पनि एउटा कुरो आउँछ. भनेपछि अर्को कुरो विदेश जाँदाखेरि तपाईँहरू हेर्नुहोस् दाजुभाइहरू तपाईँ विदेशबाट मैले यो हेरिरहनु भएको छ मलाई भनेदेखि तपाईँलाई म के कुरा भन्छु भने तपाईँले श्रीमती भन्नुपर्ने कुरा म भन्छु श्रीमती के भन्नु पऱ्यो भनेदेखि श्रीमती यसरी मिठो बोली बोलिदिनुहोस् तपाईँले दुई शब्द मिठो बोलिदिनुहोस् सबै परिवार पनि मेरो छोराछोरी पनि तिम्रै जिम्मामा हो तिमी पनि तिम्रै जिम्मा मैले विश्वास गरेको छु गलत गर्यो भनेदेखि तिम्रै हातमा छ म केही बोल्दिनँ केही भन्दिनँ होइन केही भन्दिनँ भने चाहिँ श्रीमतीलाई मिठो दुई वचन बोलेर एउटा विश्वासको कुराहरू श्रीमती पनि सोध्छ नि त ए होइन मेरो श्रीमानले यस्तो गरेर मैले कता गर्नुहुन्न भन्ने खालको कुराहरू छ भनेदेखि कतिपय श्रीमानहरू पनि चाहिने भन्दा नचाहिने कुराहरू चाहिँ बाहिर चाहिँ श्रीमतीलाई चाहिँ लगाइरहनु भएको छ भनेदेखि आरोप लगाइरहनु हुन्छ भनेदेखि यस कारणले भनेदेखि श्रीमती गलत हुनसक्छ भनेपछि अरू सन्तोष कुरामा चाहिँ साथ यो नहोला किन भनेदेखि जे घटना घटिसकेको छ यो भइसकेको छ होइन किन भनेदेखि एउटा हिरासतमा पनि उहाँहरू पुगिसक्नु भएको छ भनेपछि धेरै महिला दिदीबहिनीहरू धेरै श्रीमान विदेशमा जाने श्रीमती उता पैसा पठाएको चाहिँ मोजमस्ती गर्ने कसैले मैले धेरै थाहा छ कसैले बाइक किनिदिएका हुन्छन् कसैले गाडी किनिदिएको हैसियत अनुसार कसैले अब सपिङले श्रीमान दुःख गरेर चाहिँ खाडी मुलमा गएर दुःख गरेर चाहिँ त्यहाँ कुकुर धाम जानुहरू भने त्यो पैसाले यहाँ सपिङ गर्दैन बोयफ्रेन्डलाई नगरकोट पुगेका हुन्छन् होइन कहाँ कहाँ पुगेका हुन्छन् होइन भने यस्ता घटना मेरो एउटा साथीले भन्थ्यो एउटा चाहिँ उसमा चाहिँ के अरे ठमेलको एउटा होटलको चाहिँ झ्यालबाट फोन गर्दै थियो अरे त्यसले के भन्दै थियो अरे बाबा त्यो बाल चाहिँ छोराछोरीहरूलाई मजाले खाना खान सुताइसु है म त आज साथीको घरमै बस्छु म आज साथीको घरमै छु भनेर एउटा ठमेलको होटलभित्रबाट यस्ता खालका चाहिँ कुराहरू गर्दाखेरि के हुन्छ सोध्नुहोस् यहीँ पनि त हुँदो रहेछ नि त गद्दा विदेश जानु नपर्ने छ भनेपछि धेरै महिला दिदीबहिनीहरू तपाईँले मलाई गाली गर्नु होला कमेन्टमा होइन म तपाईँलाई सही भन्दिनँ तपाईँलाई सही भन्ने कोसिस गर्नुहोस् धेरै महिलाहरू कानुनभन्दा माथि पुग्नुभएको छ श्रीमानभन्दा माथि पुग्नुभएको छ सासु ससुराभन्दा माथि पुग्नुभएको छ तपाईँले हद पार गर्नुभएको छ यो हद पारले गर्दाखेरि म त चाहन्छु यस्तो किसिमको एउटा कानुन आओस् भन्ने बेला महिलाहरू पुरुष बराबरी भन्छन् होइन र पुरुष र महिलालाई पनि कारवाही र कानुनको भागीदार बनाउनुपर्छ भन्छु म चाहिँ एकदमै पनि यहाँको समय र विचारका लागि धेरै धन्यवाद भन्छु सर. यहाँको आवाज शक्तिको पछिमा सधैँ बुलन्द हुँदै जाओस् यही कामना गर्छु म. अन्तिममा मैले सोध्नु भुलाएका तपाईँलाई मन लागेका केही कुरा छन् भने यहाँले सरलाई भन्न सक्नुहुन्छ सरकारमा. होइन मैले त तपाईँलाई थाहा छ मैले कसरी बोल्छु होइन जस्तो रञ्जना काण्डमा पनि मैले एकहोर ढङ्गले बोलेको थिइनँ रञ्जनाको केही सपोर्ट गर्दाखेरि धेरै मलाई नराम्रो कमेन्टहरू आएको थिएँ होइन किनभने जहिले पनि हेर्दाखेरि हामीले दुई पक्षलाई हेर्नुपर्ने हुन्छ कहीँ त्यहाँ मैले बोल्दाखेरि केही गलत भइरहेको हुन्छ कि
भनेर होइन यहाँ आम जता जो जतै गयो म पनि त्यति बग्नु पर्छ भन्ने छैन, बुझ्नुपर्ने हुन्छ होइन। त्यस कारणले म चाहन्छु, म अन्तमा के भन्न चाहन्छु भने महिला दिदी बहिनीहरू तपाईँले धेरै सोच्नु होला आफ्नो, तपाईँ विवाहित हुनुहुन्छ भनेदेखि तपाईँको श्रीमानको बारेमा सोच्नुहोस्। तपाईँको श्रीमानले यहीँ बसेर पनि विदेश पनि जानु पर्दैन, रात दिन खाइ नखाइ आफ्नै श्रीमतीको लागि हो, आफ्नै जान परिवारको लागि हो झगडा गर्छ, बाहिर गर्छ कसको लागि गर्छ, परिवारको लागि गर्छ, बाहिर गर्छ दुःख गर्छ कसको लागि गर्छ, परिवारको लागि गर्छ भनेपछि तपाईँले त्यो कुरालाई मध्यनजर गरेर छातीमा हात राखेर तपाईँलाई आत्मसात गरेर बरु श्रीमान गलत छ भनेदेखि श्रीमानलाई कानमा समात्न सक्नुहुन्छ, तर तपाईँ गलत नगर्नुहोस् भन्न चाहन्छु म यो। र तपाईँ विदेशमा हुनुभएको चाहिँ पुरुषलाई पनि भन्छु, तपाईँले दुई शब्द तपाईँको हातमा हुन्छ, श्रीमती भनेको आफ्नो हातमा हुन्छ, आफ्नो मुठीमा हुन्छ, तपाईँले आफ्नो मुठीमा राख्न जान्नु भएन भनेदेखि त्यो मुठी फुस्किन्छ। त्यस कारणले अरूलाई दोष नलगाउनुहोस्। अहिले अहिले सुरेशजीको कुरामा पनि के अरे सन्तोषजीको कुरा पनि सुरेशलाई भन्दा पनि सुरेश त किन भन्दाखेरि हुन त अर्को श्रीमतीलाललाई कसैमा राम्रो भन्दैन, तर पनि सुरेश भन्दा गलत त सन्तोष श्रीमती हो नि त होइन। लालले नलैकन जानले जाँदैन, दिनले नदिकन लिनले लिँदैन होइन। मलाई कसै महिलाले पैसा चाहिँ दिन्छ भने उसले मैले खोसेर पिटेर त खोसेर त लिन्न, मलाई दिइदियो भनेपछि त्यो महिला गल्ती हो नि त। त्यस कारणले श्रीमानहरूले पनि आफ्नो श्रीमतलाई सही ढङ्गले राखेर चाहिँ किनभने पहिला आफ्नो बारीको राम्रो बार लगाउनुहोस्, अनि त्यसपछि वस्तु भएको छिर्दै भन्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच।